पूर्व गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गर्नुभएका सम्पत्ति विवरण अत्यन्तै अस्वाभाविक र शङ्कास्पद ल देखिएकाले अस्वाभाविक रे यसमाथि तत्कालै निष्पक्ष छानबिन हुनुपर्नेछ। संशयको घेरामा रहेका पूर्व गृहमन्त्रीलाई चोख्याउन र बचाउनका लागि आयोग नै लागि परिरहेका जनस्तरमा व्यापक आशंका र चर्चा छ। के भने कुनै हौ पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानुनभन्दा माथि रहने उन्मुक्ति पाउनु हुँदैन र आयोगले कसैको दबाव वा प्रभावमा परेर चोख्याउने काम नगरोस्। प्रतिनिधि सभा जनताको विश्वासको केन्द्र हो सभामुख महोदय। तसर्थ यो गरिमामय सदन मार्फत म सरकारसँग माग गर्न चाहन्छु कि आयोगको गतिविधिमाथि निगरानी राखियोस् र पूर्व गृहमन्त्रीको सम्पत्ति उच्च स्तरीय र पारदर्शी छानबिन सुनिश्चित गरियोस्। धन्यवाद। जय नेपाल। सपोर्ट गरे कि ज्वरो खर्न लाग्यो हो उहाँले चाहिँ नि सुदन गुरुङको के हो छानबिन होस् उहाँलाई चाहिँ न्याय होस् भन्ने त यो सबैको धारणै हो भने चाहिँ होइन। तर उहाँले चाहिँ सपोर्ट गरेर भने कि खुट्टा तान्न खोजे हो म त कन्फ्युजै भयो यार।